साँझको समयमा बत्तीको उज्यालोमा झुमिने सेतो पुतलीका कारण वर्षेनी धेरैको दृष्टि गुम्ने गरेको छ सेतो पुतलीका रौँहरूमा र तिनले निकाल्ने नाइट्रिक अक्साइड र पोटासियम साइनाइड बीच रियाक्सनका कारण आँखालाई हानि पुग्ने गर्दछ नेपाली नेत्र विशेषज्ञहरूले दुई हजार बत्तीस सालतिर पहिलोपटक सापो रोगको समस्या फेला पारेका थिए मध्य पहाडी भेगमा यसको जोखिम बढी देखिन्छ विशेष गरी पोखरा स्याङ्जा र पर्वत आसपासका क्षेत्रमा यसको प्रकोप बढी देखिने गरेको छ

विशेष गरी मध्य पहाडी भेगमा सापु रोग बढी देखिने गरे पनि पछिल्लो समय काठमाडौँ उपत्यकामा पनि यसको प्रकोप बढ्न थालेको छ प्रत्येक वर्ष बिराएर महामारीको रूपमा देखिने सापु यो वर्ष पनि बढ्न थालेको चिकित्सकहरूको भनाइ छ पछिल्लो समय तिलगंगा आँखा अस्पतालमा पनि सेतो पोतलीबाट हुने सापु रोगका बिरामी बढ़िरहेको अस्पतालले जनाएको छ सापु संक्रमणको बारे जानकारी नहुँदा दृष्टि नै गुमाउनु परेको छ दृष्टि गुमाएर आउने दृष्टिमा संख्या किनभने तिन दुईदेखि तिन दिन नाग्यो भने नै दृष्टि दृष्टि त दुई दिनमै घुम्छ तर तिन दिनभित्र आउ दुई दिनभित्र आउँदा पनि हामीलाई हम्मे हम्मे परेको छ कि यसपालि पनि र पहिला पनि इन्फेक्सन जुन चाहिँ नि आँखाभित्र यो त एन्ड अफ एन्डफथालमाइटिस भन्ने रोग हो अनि इन्फेक्सनभित्र यति फैलिसक्या हुन्छ सापु सङ्क्रमणका लक्षणहरू सेतो पुतलीको सम्पर्कमा आएको छोटो समयमै आँखा रातो हुने तर चिप्रा नलाग्ने एक्कासी दृष्टि कम हुने उज्यालोमा हेर्न गाह्रो हुने कसै कसैलाई हल्का ज्वरो आउने विशेष गरी एउटा आँखामा मात्र संक्रमण देखिने सेतो पुतलीको झुस आँखामा परेर संक्रमण भएको चौबिस घण्टा भित्रै उपचार गराएमा आँखाको ज्योति बचाउन सकिन्छ तर संक्रमण भएको तीन चार दिनपछि भने उपचार गरेमा आँखाको ज्योति बचाउन नसकिने चिकित्सकहरूको भनाइ छ त्यसैले सेतो पुतलीबाट जोगिन तथा संक्रमण भएमा तुरन्त उपचार गराउन चिकित्सकहरूको आग्रह छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलको साथमा कास्कीबाट ऋषि बरालको सहयोगमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट